नेपालका विभिन्न स्थानमा पहिरोमा पुरिएर 10 जनाको मृत्यु। औषध भण्डार ठूलो मनसुनी वर्षाले जनधनको क्षति। पर्वतको विभिन्न स्थानमा शुक्रबार बिहान गएको पहिरोमा परेर मृत्यु हुनेको संख्या 10 पुगेको छ। मृत्यु हुनेमा एकै परिवारका 5 जना छन्। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका अनुसार कुस्मा नगरपालिका 3 दुर्लुङमा गएको पहिरोले माधव शर्माको घर पुरिदा परिवारकै 5 जनाको मृत्यु भएको हो। उनकी 75 वर्षकी आमा कौशिला पौडेल, श्रीमती 35 वर्षकी भगवती, 2 छोरीहरू 16 वर्षकी विमला र 11 वर्षकी विनिता र 9 वर्षीय छोरा विनोदको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी कुस्मा 11 सिल्मीमा मणिलाल पौडेलको घरमा पहिरो आउँदा पाहुना आएकी पर्वतकै मोदी गाउँपालिका 7 की 38 वर्षीय दुर्गा पौडेल र उनका 6 वर्षीय छोरा गणेशको पनि मृत्यु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 46 जिल्लामा वडा अधिवेशन सुरु। सूची प्रकाशित 10 जिल्लामा प्रक्रिया नै सुरु भएन। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया शुक्रबारदेखि सुरु भएको छ। शुक्रबारदेखि देशभरिका 56 जिल्लामा वडा अधिवेशन सुरु भएको हो। 56 जिल्लाका 50% वडाहरूमा शुक्रबार नै अधिवेशन सकिने नेताहरूले बताएका छन्। बाँकी 21 जिल्लाको क्रियाशील सदस्यता विवाद नटुङ्गेका कारण ती जिल्लामा वडा अधिवेशन सुरु हुन सकेको छैन। निर्वाचन अधिकृतहरू खटाइएका 56 जिल्लाका वडाहरूमा शुक्रबार अधिवेशन हुनेछ। वडा तहमा निर्वाचन सम्पन्न गर्नका लागि हरेक वडामा 1 जना मतदान अधिकृत राखिएको छ। बाँकी 21 जिल्लाको क्रियाशील सदस्यता नामावली क्रमशः प्रकाशित हुँदै जाने र यही भदौ 27 गते निर्धारित गाउँ नगरपालिका अधिवेशनसम्म सबै वडाको अधिवेशन सम्पन्न हुने कांग्रेसले जनाएको छ। करिब 9 लाखको संख्यामा रहेका कांग्रेस क्रियाशील सदस्य पार्टीको गाउँ नगर वडा अधिवेशनका मतदाता हुन्। क्रियाशील सदस्यले वडाको वडा समिति र क्षेत्रीय प्रतिनिधिको चयन गर्ने कांग्रेस विधानमा उल्लेख छ। वडा अधिवेशनले सभापति 1, उपसभापति 2, सचिव 2 र सहसचिव 2 गरी 7 पदाधिकारी निर्वाचित गर्ने व्यवस्था छ। मुलुकभरका सबै 6,743 वडामा अधिवेशन सम्पन्न हुँदा 47,201 पदाधिकारी र सदस्य 1,21,681 निर्वाचित हुने कांग्रेसले जनाएको छ। त्यस्तै देशभरका वडाबाट 1,14,575 क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनेछन्। कांग्रेसको गाउँपालिका नगरपालिका अधिवेशन भदौ 27 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन आगामी असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 1 मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते हुनेछ। 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते, प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म र केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म तय गरेको छ। आगामी दिनमा कांग्रेस बलियो र सशक्त हुने सभापति देउवाको विश्वास। भक्तपुरमा दुर्लभ थापालाई हराएर देखाउन महेश बस्नेतलाई चुनौती। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा आफूलाई नभएर भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन महेश बस्नेतलाई चुनौती दिएका छन्। केही दिन अघि भक्तपुरका एमाले नेता बस्नेतले भक्तपुरमा शेरबहादुर देउवा चुनावमा लड्न आए आफूले सहजै जित्ने बताएका थिए। शुक्रबार भक्तपुरबाट पार्टीको वडा अधिवेशन शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले थापालाई हराएर देखाउन बस्नेतलाई चुनौती दिएका हुन्। 7 सालदेखि ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउनु सक्छ, प्रजालाई कमजोर गरेर तत्त्व लाग्न सक्छन्। त्यसै कारण प्रजालाई सुदृढ गर्नका लागि पनि पार्टीले बलियो बनाउनु जरुरी छ। यसमा सबै साथीहरू लाग्दैन भन्ने हामी अनुरोध चाहन्छौँ। धेरै समय लिएर जान अहिले यहाँ महेश बस्नेतजीले मलाई चुनौती दियो भन्छन्। पहिले दुर्लभ थापालाई हराएर देख्नुहोस्, नहोस् नै सर। यस कारण उहाँले यसपालि दुर्लभ थापालाई हराएर देउवाले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरी पार्टी संगठनलाई थप सशक्त बनाइने भन्दै महाधिवेशन सफलताका लागि एकताबद्ध भएर लाग्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए। सभापति देउवाले आगामी दिनमा कांग्रेस बलियो र सशक्त हुने विश्वास व्यक्त गरे। 18 गते महाधिवेशन सुरु गर्ने एकदम बाध्य छ पार्टी। त्यसैले सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्टेन्सिङ टाढा बस्ने सबै कुरा त्यसको ध्यान दिएर तपाईँहरू सबै चाहिँ यसमा उत्साहका साथ भाग लिनु होला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा हाम्रो बहुमत प्राप्त गरेर पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना पार्टीका सबै साथीहरूलाई सहभागी गराएर आफ्ना केही
होला कि आफूलाई के अरे मान्ने होला असहमति होला त्यो सबलाई चिनेर सबै सहमत गराएर वर्ष सबै साथीहरूले सर्वसम्मत किसिमले आफ्नो काम गर्नु होला त्यसरी वडादेखि नै मान्छेहरू गर्नु होला र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर यो पार्टी देशको आएको चुनौती छ चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। त्यस्तै भक्तपुर कांग्रेस जिल्ला सभापति दुर्लभ थापाले पार्टीको अधिवेशनदेखि महाधिवेशनसम्म पार्टीलाई एक ढिक्का बनाउनु पर्ने बताए। त्यस्तै उनले आगामी चुनावमा पार्टीलाई पहिलो पार्टी बनाउन सशक्त भूमिका खेल्ने धारणा राखे। सभापति देउवाले भक्तपुरको सूर्यविनायक 5 मा वडा अधिवेशनको उद्घाटन गरेका हुन्। वडा अधिवेशन र 21 भदौदेखि निर्वाचन हुने गरी यस अघि नै कांग्रेसले कार्यतालिका सार्वजनिक गरिसकेको छ। निर्वाचनबाट वडा सभापति, कार्यसमिति र क्षेत्रीय प्रतिनिधि वडा अधिवेशनबाट चयन हुनेछन्। आगामी निर्वाचनपछि आफ्नो एमाले फेरि सरकारमा फर्कने नेता प्रदीप गेवालीको दावी। परमादेशबाट हटे पनि जनादेशबाट फर्कने जिकिर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले आगामी निर्वाचनपछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने दावी गरेका छन्। नेकपा एमाले ललितपुर जिल्ला कमिटिले शुक्रबार लगन खेलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा तत्कालका लागि परमादेशबाट आफूहरू सरकारबाट हट्नु परेको उल्लेख गर्दै प्रवक्ता गेवालीले जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने बताएका हुन्। नेता गेवालीले स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र संघीय तहको निर्वाचनको तयारीमा जुट्न पनि पार्टीको सिंगो पंक्तिलाई आह्वान गरे। जनताको बीचमा लैजाने एजेन्डाहरू छन्। हामीले स्थानीय तहको निर्वाचनको तयारी गर्नु छ र अबको 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनका लागि तयारी गर्नु छ। ठीक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट हामी फेरि फर्किनेछौँ सरकारमा। परमादेशबाट हामीलाई प्रतिपक्ष बनाइएको छ, जनताको मायाबाट हामी फेरि फर्किनेछौँ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको त्यो अभियानमा अगाडि बढाउनेछौँ। प्रवक्ता गेवालीले भूमि सम्बन्धी आयोग विघटन गरेको, दल फुटाउने जस्ता लोकतन्त्र विरोधी गतिविधि गरेको, मन्त्री परिषदलाई अझै पूर्णता दिन नसकेको भन्दै सरकारको चरको आलोचना गरे। उनले लिपुलेक नेपाली भूमिलाई समस्याको रूपमा चित्रण गरेर न्यूनतम साझा कार्यक्रम ल्याएको भन्दै सत्तारूढ दलप्रति पनि आक्रोश व्यक्त गरे। एमाले उपाध्यक्ष वामदेव गौतमले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा आबद्धताका लागि सट राखेका छन्। एमाले अंगीकार गर्दै आएको जनताको बहुदलीय जनवाद जवज एकीकृत समाजवादीले अंगीकार गरेर आफूहरू पनि नयाँ पार्टीमा सहभागी हुने गौतमले बताएका छन्। निजी सचिवालय मार्फत प्रेस नोट जारी गरेर गौतमले आफूहरू एकीकृत समाजवादीमा प्रवेश गर्न मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादका साथै जनताको बहुदलीय जनवाद रहनुपर्ने बताएका हुन्। एमाले उपाध्यक्ष गौतमले बिहीबार समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको एकल इजलासले संवैधानिक इजलासमा प्रधान न्यायाधीश रहन पाउने गरी गरेको आदेशलाई चुनौती दिँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गरेका छन्। बिहीबार न्यायाधीश फुयालको इजलासले संवैधानिक निकायमा प्रधान न्यायाधीश पनि रहने अन्तरिम आदेश जारी गरेको थियो। त्रिपाठीले संवैधानिक आयोगहरूमा असंवैधानिक अध्यादेशको आधारमा गरिएको नियुक्ति तथा असंवैधानिक अध्यादेश बदरको माग राखेर निवेदन दिएका थिए। उनको रिट निवेदनमाथि आजको लागि सुनवाई तोकिएको थियो, तर सुनवाईको अघिल्लो दिन नै अन्तरिम आदेशद्वारा रिट निवेदनको सुनवाई रोकिएपछि त्रिपाठीले आदेश खारेजीको माग गरेको बताएका छन्। मुलुककै जेठो त्रिचन्द्र कलेज सरकारको व्यवस्थाका कारण मेटिने अवस्थामा, भूकम्पले भत्काएका ऐतिहासिक भवनहरूको पुनर्निर्माण हुन सकेन। मुलुककै जेठो त्रिचन्द्र कलेज सरकारको व्यवस्थाका कारण मेटिने अवस्थामा पुगेको छ। 2072 सालको महाभूकम्पले भत्काएका भवनहरू समयमा पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका कलेजका भवनहरू भत्किएर सकिने अवस्थामा पुगेका छन्। भवनहरू जीर्णोद्धार हुन नसक्दा विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य छन्। त्रिचन्द्र क्याम्पस भूगर्भ शिक्षण विभागका प्रमुख अनन्त प्रसाद गजुरेलका अनुसार कलेजका भवनहरूमा पानी
पानी चुहिने गाह्रो भत्किएको र केही कक्षाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ। उनले कलेजका भवनहरूमा 20 सेन्टिमिटरसम्मको ध्वजा परेको र त्यहाँ जान पनि डर लाग्ने ठाउँमा अहिलेसम्म भवनको जीर्णोद्धार नगरिदिँदा बाध्य भएर कलेजको पठन पाठन सञ्चालन गरिरहनु परेको बताए। यो भवनको अवस्था उतापट्टि यो दक्षिणपट्टि हामीले हेर्यौँ भने त्यहाँ पहिला हिसाबको म्याथमेटिक्सको कक्षा सञ्चालन हुन्थ्यो, त्यो पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको छ र त्यसको अगाडिको गाह्रो पुरै ढलेको छ र त्यो नाश भएको छ। त्यसपछि त्यो भन्दा उत्तरपट्टिको जुन एउटा भाग छ त्यसमा हाम्रो भूगर्भ शिक्षण विभागका एउटा ठुलो प्रयोगशाला थियो, त्यसपछि अर्को एउटा कक्षा रुम थियो र अर्को एउटा ल्याब रुम थियो, अर्को एउटा जेनेरेटर राखेको रुम थियो। त्यो सबै क्षतिग्रस्त भएर अहिले 72 सालदेखि हामीहरू त्यहाँ छिर्न सक्ने अवस्थामा छैन। विभाग प्रमुख गजुरेलले औपचारिक र उच्च शिक्षा थालनी गरेको कलेजको अवस्था अहिले दयनीय रहेको बताए। उनले 2072 सालको महाभूकम्पबाट जीर्ण र क्षतिग्रस्त भएको अवस्थालाई हालसम्म कतैबाट पनि प्रबलीकरण गर्न नसक्नु दुःखद भएको बताए। विभाग प्रमुख गजुरेलले नेपालका इतिहास बोकेको त्रिचन्द्र क्याम्पसको भवन नबन्दा इतिहासबाटै मेटिने डर भएको गुनासो समेत गरे। एकै दिन 1956 कोरोना संक्रमित थपिए। उपत्यकामा 667 संक्रमित, थप 23 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 1756 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 1357 र एन्टिजेन परीक्षण गर्दा 379 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 667 जनालाई संक्रमण देखिएको छ। काठमाडौँमा 467, भक्तपुरमा 71 र ललितपुरमा 129 जना संक्रमित थपिएका हुन्। यससँगै नेपालमा हालसम्म 8,51,964 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज देशभर 2274 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,23,456 पुगेको छ। यसैगरी हालसम्म निको हुनेको दर 94.3% रहेको छ। देशभर 33,006 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ती मध्ये 30,662 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 2,344 संक्रमित छन् भने 540 जना आइसियुमा र 156 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। देशभर 274 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। र पर्यटन बोर्ड र टान बीच पर्यटन सम्बन्धी सम्झौता, पर्यटन विकास र प्रबन्धको कामलाई अघि बढाइने। नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान बीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनः उत्थान गर्ने सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान बीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनः उत्थान गर्ने सम्झौता भएको हो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकारी डाक्टर धनञ्जय रेग्मीले नेपाल पर्यटन बोर्डको गल्ती भए सुझाव दिन तर अन्यथा नकारात्मक टीका टिप्पणी गर्न आग्रह गरे। उनले राज्यले ध्यान दिन नसकेको बेलामा पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1 लाख म्यान्डेजको काम खोज्नु भनेको आफैमा उदाहरणीय काम भएको बताए। उनले नेपाल एउटै भएकोले विदेशमा गएर प्रचार प्रसार गर्दा एकै प्रकारको प्रचार गर्न अनुरोध गरे। प्रमुख कार्यकारी अधिकारी डाक्टर धनञ्जय रेग्मीले यसका लागि विस्तृत छलफल गरेर अघि बढ्नुपर्ने बताए। हामीले यो यस्तो क्राइसिसको बेला पनि केही न केही भिडियो अथवा अडियो सामग्रीहरू तयार गरेका छौँ। हामीले संसारभरि नै भनौँ न एक प्रकारले नेपाललाई प्रेजेन्ट गर्दा म गएर एक तरिकाले गर्छु, अमेरिकामा बस्ने राजदूतावासले एक प्रकारले गर्दा स्पेनमा आएको त्यस्तो नहोस्। नेपाल एउटै हो। तपाईँ हामी बरु डिस्कस गरौँ के कस्तो खालको नेपाल चिनाउन खोजेको त ग्लोबली हामी कन्फ्युज नगरौँ। हामी एउटा चाहिँ क्लियर पिक्चर दिउँ नेपालको बारेमा भनेर अहिले नेपाल पर्यटन बोर्डले त्यतातिर पनि काम गरिरहेको छ। त्यही भएर मैले के भन्न चाहेँ भने नेपाल पर्यटन बोर्ड
आज रोजगारीको यसमा चाहिँ विभिन्न सङ्घ संस्थासँग बसेर काम गर्दाखेरि मूल उद्देश्य छोडेर बाहिर गएको छैन। कार्यक्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम बहादुर सुवेदीले पर्यटन विकासको लागि समूहगत रूपमा काम गरिरहेको बताए। उनले पर्यटन व्यवसायसँग जोडिएका सबै श्रमिकहरूको सहकार्य र सहयोगमै टानले आफ्नो काम अघि बढाइरहेको जानकारी दिए। पर्यटन बोर्डसँगको यो सम्झौताको काम टानले दत्तचित्त गर्ने बताउँदै अध्यक्ष सुवेदीले सबै साथीहरूलाई जोडेर अन्तिममा गोल हान्ने काम टानको हातमा रहेको बताए। टानले आफ्ना गतिविधिमा सबै साथीहरूको पर्यटनसँग आबद्ध रहनुभएका सङ्घ संस्था र श्रमिक साथीहरूसँग सहकार्य गर्दै आएर अन्तिममा चाहिँ अरू साथीहरूलाई चाहिँ छोडेर अन्तिममा गोल हान्ने काम चाहिँ टानले गरेछ भन्ने पनि म सबैमा चाहिँ अनुरोध गराउन चाहन्छु। हामीले सम्पूर्ण पर्यटनसँग रिलेटेड श्रमिकहरूलाई रोजगारी दिनुपर्ने छ। हाम्रा पदयात्रा र पर्वतारोहण मात्र होइन, सबैले दिनुपर्ने नेपाल टुरिज्म बोर्डको दायित्व, युएनडिपीले राखेको आफ्नो एउटा उद्देश्य रहेको हुँदा त्यो एउटा टान पनि एउटा पात्र हो। अध्यक्ष सुवेदीले टानले अब ढिला नगरिकन नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर पर्यटन विकास र प्रबन्धको कामलाई अघि बढाउने बताए। टानले के गर्यो भन्ने प्रश्न आइरहेको बताउँदै अध्यक्ष सुवेदीले टान सम्बन्धित सबै निकायसँग सहकार्य गरेर अघि बढ्ने बताए। संवैधानिक व्यवस्था अनुसार भूमिहीनलाई राज्यले एक पटकको लागि जग्गा दिने विषय कार्यान्वयनका लागि चुनौतीपूर्ण रहेको सांसदहरूले बताएका छन्। शुक्रबार विधायन व्यवस्थापन समितिको बैठकमा दलित समुदाय र भूमि अधिकारको सम्बन्धमा रहेका कानूनी प्रावधानहरूको विषयमा छलफल गर्दै सांसदहरूले भूमिहीनलाई राज्यले जग्गा दिने विषय चुनौतीपूर्ण रहेको बताएका हुन्। बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौडेलले भूमि दिने विषय प्राविधिक भन्दा पनि राजनैतिक विषय भएकाले धेरै आयोगहरू बन्ने र खारेज हुने गर्नाले भूमि सम्बन्धी समस्या तत्कालै समाधान हुन नसक्ने बताइन्। मलाई चाहिँ कस्तो लाग्छ भने यो भूमि दिने भन्ने कुरा चाहिँ प्राविधिक भन्दा पनि मोर पोलिटिकल इस्यु हो होइन। त्यसले गर्दाखेरि यति धेरै आयोगहरू बन्दै खारेज हुँदै गरिरहेको अवस्था अब यसमा चाहिँ अब अहिले तुरुन्तै यो समाधान हुने जस्तो चाहिँ मैले पनि देख्दिनँ। तर कतिपय कुराहरू चाहिँ क्लारिफाई गर्न जरुरी छ। अब हाम्रो यो सांसद बेदुराम भूषालले राज्यले जमिन बाँड्ने मात्रै कुरा गरेको र जमिन कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट नभएको उल्लेख गरे। जनसङ्ख्या बढिरहेको तर जमिन भने नबढ्ने भन्दै उनले जमिन बाँड्ने कुरा चुनौतीपूर्ण रहेको बताए। त्यो परिस्थितिको आधारमा चाहिँ सबै भन्न सकिँदैन। अध्ययन गरेर आउनु पाएको अनि कहाँ के भयो भन्न सकिन्थ्यो होला। तर जे आएको छ यो कमसेकम एउटा आधार पत्रको रूपमा आएको छ भन्ने लाग्छ। सांसद प्रमिला कुमारीले भूमिहीनहरूका लागि तोकिएको न्यूनतम जमिन दलितहरूले पनि पाउनुपर्ने बताइन्। दलित समुदायलाई राज्यको सार्वभौमसत्ता, राजकीय शक्ति र शासन अधिकारमा समावेश गराउनु पर्नेमा गाँस र बाँसको व्यवस्था राज्यले गराउन नसक्नु खेदजनक रहेको उनको भनाइ छ। भूमिहीनको लागि तोकिएको न्यूनतम जग्गा दलितहरूले पनि पाउनुपर्छ। समानता र समतामूलक समाजको आवाज उठाउने राजनीतिक दलहरूले समानुपातिक समावेशीको सिद्धान्त बमोजिम दलित समुदायहरूलाई राज्यको सार्वभौमसत्ता, राजकीय शक्ति र शासन अधिकारमा प्रोपोर्सनल पार्टिसिपेसन गराउनु पर्ने ठाउँमा न्यूनतम घाँस, बाँस र कपासको पनि व्यवस्था गर्न नसक्नु खेदजनक छ। बैठकमा बोल्दै सांसद ठगेन्द्र प्रकाश पुरीले भूमिलाई सम्पदाको हिसाबले स्वीकार गर्ने कि सम्पत्तिको हिसाबले स्वीकार गर्ने भन्ने विषयमा सरकार र जनताको साझा बुझाइ हुनुपर्ने र त्यसै अनुरूप भूमि सम्बन्धी समस्या समाधानका निम्ति अध्ययन हुनुपर्ने बताए। सम्पदाको हिसाबमा स्वीकार गर्ने कि सम्पत्तिको हिसाबमा स्वीकार गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। यो कुराको निर्क्योर भएपछि जस्तो यो निर्क्योर खालि सरकारले मात्रै गरेर पनि हुँदैन जस्तो लाग्छ। वास्तवमा यो सरकार र जनताको बुझाइमा एउटा साझा ढङ्गले चाहिँ एकरूपता आयो भने या त यसलाई हामीले सम्पदाको हिसाबमा बुझ्ने या यसलाई चाहिँ सम्पत्तिको हिसाबमा बुझ्ने भन्ने कुरामा आउन जस्तो अहिले चाहिँ एकदम मिसावट जस्तो देखिन्छ। समिति सभापति परशुराम मेगी गुरुङले विधान व्यवस्थापन समितिमा भूमिहीनलाई एकपटक राज्यले जमिन उपलब्ध गराउने भन्ने व्यवस्था अनुरूप कानून पनि बनिसकेको अवस्थामा सो कानूनको कार्यान्वयन र कार्यान्वयनको समस्याको सम्बन्धमा समितिमा छलफल भएको जानकारी दिँदै आगामी दिनमा थप अध्ययन गरेर समितिको तर्फबाट सरकारलाई आवश्यक सिफारिस गर्ने बताए।
सुनसरीका 2 परिवारले खसी बोका पालेरै वार्षिक 1 करोड बढीको कारोबार गर्दै आएका छन्। उत्पादनले सहजै बजार पाउने र माग समेत बढी आउने भएकाले खसी बाख्रा पालन उनीहरूको राम्रो आम्दानीको स्रोत बनेको हो। सुनसरीको कोशी कटान क्षेत्रमा 2 वर्ष अघिबाट थालिएको बोयर गोठ फार्ममा 3 महिनाको एउटै पाठी 2.5 लाख मूल्यमा बिक्री हुने गरेको छ। अस्ट्रेलियाबाट चिम्पाङ्जी जातको बोका र बाख्रा ल्याएर सुरु गरिएको सो फार्मले 2 लटका पाठापाठी बिक्री गरिसकेको छ। फार्मका खसी बाख्रा मासुका लागि भन्दा पनि बिउ र उत्पादनको लागि किसानले प्रयोगमा ल्याउने गरेका छन्। एउटा माउ बाख्राले एकै पटकमा 3 वटासम्म पाठापाठी पाउने भएकाले समेत पालनको लागि पाठीको माग अत्याधिक रहेको फार्म सञ्चालक बताउँछन्। बोका समेत 6 देखि 8 लाखमा बिक्री हुने गरेको बताउने फार्म सञ्चालक माग धान्न नसकेकाले व्यवसाय विस्तारमा जुटेको बताउँछन्। हामीसँग अहिले 3टा बोका र 25 माउ बाख्राहरू छन्। लगभग अब सरदरमा 40 देखि 45 वटासम्म बच्चाहरू चाहिँ हामीले एक लटमा त्यसरी अहिले भइरहेको छन् बच्चाहरू। अनि त्यसमा अब त्यो बच्चाहरू चाहिँ हामी अब 2,30,000 देखि 2,80,000सम्म 3.5 महिना कटेको 4 महिनाको भित्रको बच्चा चाहिँ हामी त्यसरी बेच्दैछौँ। लगभग हामीले एक लटमा 50 लाख बराबरको बच्चा बेच्दैछौँ। अनि अब मार्केटको डिमान्ड अनुसार अनि हामीले बच्चा पुर्याउन सकेका छैनौँ। कृषि पेसा अँगाल्दै आएको सुनसरीको डुम्रा हाकी कोपिला कार्कीको परिवारले समेत पाठापाठी बेचेरै मनग्गे आम्दानी गर्दै आएको छ। 8 वर्ष यता निरन्तर सो पेसामा लागेको कार्की परिवारले खसी बाख्रा पालनका लागि घरमै ठुले मोर कृषि फार्म सञ्चालन गरेको छ। उक्त फार्ममा 150 बढी खसी बाख्रा पालिएका छन्। लोकल तथा बोयर क्रस र जमुना पारी क्रस बाख्रा पालन गर्दै आएको सो परिवार बजारको कुनै समस्या नभएको बताउँछ। मासुको लागि खसीको माग अत्याधिक रहेको बताउने फार्म सञ्चालिका कार्की स्थानीय बजारमै उत्पादन खपत हुने गरेको बताउँछिन्। हामीले चाहिँ लोकल बोयर क्रस जमुनापारी क्रस बाख्रा पाल्दै आएको छौँ। वर्षमा हामी 150 देखि 200 पाठा बेच्छौँ। हामी चाहिँ यहीँ स्थानीय नै ठाउँमा हाम्रो जान्छ। साना किसानहरूले 2टा 4टा गरेर नै हाम्रो पाठा बिक्री हुन्छ। हामीले बाहिरी बजार खोज्नु परेन अहिलेसम्म चाहिँ हामी यहीँ बेच्छौँ। र हाम्रो चाहिँ मूल्य लोकल हामी 700 रुपियाँ केजी दिन्छौँ, बोयर क्रस 1000ले दिन्छौँ। र हाम्रो एभरेजमा चाहिँ अब कुनै 20-25 हुन्छ नि, कुनै 1500 र 12 पनि हुन्छ। बाहिर जानुभन्दा आफ्नै देशमा बसेर केही गर्ने मलाई मन लागेर हो। जाइ नखाएपछि त अब केही त गर्नु पर्यो भनेर क्रममै कृषि रोजेको। व्यवसायिक रूपमा फार्म सञ्चालन गर्दै आएकाको हकमा भेटेरिनरी अस्पताल तथा पशु विज्ञ सेवा केन्द्र इनरुवाले आवश्यक परामर्श र अनुदान दिने भएकाले समेत पछिल्लो समय व्यवसाय पालनमा किसानको आकर्षण बढ्दै गएको छ।